नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत एकाइ 2 को अभ्यास 2.1 मा रहेका क्वेसनहरू र अभ्यास 2.2 मा रहेका क्वेसनहरू गर्नेछौँ है। आजको हाम्रो क्लास सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको यो नम्बर किन दिएको भनेर तपाईहरुलाई भन्न चाहन्छु है। यो नम्बरमा तपाईहरुलाई कुनै पनि पढाइ सम्बन्धी समस्याहरू छ भने फोन गरेर हामीलाई तपाईहरुको समस्या राखिदिन सक्नुहुन्छ। अथवा हाम्रो यो भिडियो छ यसको तलतिर तपाईहरु कमेन्ट बक्स पाउनुहुन्छ, त्यसमा पनि तपाईहरुले मलाई यो आएन यो समस्या छ भनेर पढाइ सम्बन्धी जस्तो सुकै समस्या पनि राखिदिनु होला है त। अब आजको क्लास हामी सुरु गर्न गइराखेका छौं र पहिलो हाम्रो छ अभ्यास एकाइ 2 चाहिँ हाम्रो थियो के थियो त, कर र मुद्रा विनिमय भन्ने हाम्रो, जसलाई हामी अंग्रेजीमा ट्याक्स एन्ड मनी एक्सचेन्ज भनेर भन्छौं। यसमा हामीले नाफा नोक्सान अथवा प्रॉफिट एन्ड लसका कुराहरू पनि बुझ्यौं। अनि छुट के हो, मूल्य अभिवृद्धि कर के हो, यो कुराहरू पनि हामीले बुझ्यौं। र अब आज हामी यो क्वेसनहरू गर्नेछौँ है त। अब आजको पहिलो क्वेसन सुरु गरिहालौं। यसमा गफ गर्नुभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ म्याथमेटिक्समा। पहिलो 3A को छ, हामीलाई के दिएको छ भन्दाखेरि कुनै एउटा वस्तुको कुनै एउटा वस्तुको अंकित मूल्यमा एकैछिन है, यसमा अलिकति प्रब्लम आइरहेको हुन्छ। अंकित मूल्यमा 25% छुट दिएर 13% ब्याट अथवा मूल्य अभिवृद्धि कर भन्छौं है। 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो। यदि छुट रकम रु 2000 भएमा उक्त सामानको मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको बीमो विक्रय मूल्य पत्ता लगाउनुस्। अब यसको हामी सोलुसन तर्फ लाग्छौं है।
यसलाई हामी कसरी सल्भ गर्ने भनेर पहिला यहाँ हामी के गर्छौँ त दिएको कुराहरू लेख्छौँ है। यसमा हाम्रो क्वेसनमा के दिएको छ र अब हामीले के निकाल्नु पर्ने छ त्यो कुरा हामी यहाँ गर्छौँ है। तपाईँहरूलाई मजाले ध्यान दिएर हेर्नु होला अनि तपाईँहरू प्र्याक्टिस गर्नु। गणितमा चाहिँ फेरि प्र्याक्टिस चाहिँ जति आफूले गर्यो त्यति आउँछ है। गणितमा मात्रै होइन, प्र्याक्टिस त सबैमा चाहिन्छ। गर्ने आफैले हो, हामीले तपाईँहरूलाई गाइड गर्ने मात्रै हो। तपाईँहरूलाई जस्तो सुकै समस्या पर्छ तपाईँहरूले अप्ठ्यारो नमानिकन हामीलाई भनिदिनु होला है त। अब हामी चाहिँ दिएको कुरा लेख्छौँ है। यहाँ दिएको छ छुट प्रतिशत। छुट प्रतिशत बराबर कति छ? 25%। अब त्यस्तै किसिमले अरू के दिएको छ? मूल्य अभिवृद्धि। तर त्यसलाई हामी भ्याट भन्छौँ है। भ्याट प्रतिशत यो त 13% नै हुन्छ नर्मली। यो हामीलाई दिएको छ है। छुट रकम हामीलाई कति भनेको छ त? छुट रकम छ हाम्रो रु 2000। अब यसमा हामीले पत्ता लगाउनु पर्ने एउटा अङ्कित मूल्य दिएको छैन। अङ्कित मूल्यमा 25% छुट भनेर भनेको छ है। अर्को यो भ्याट रकम सहितको हाम्रो विक्रय मूल्य निकाल्नु पर्ने छ है त। अब यहाँ मानौँ अङ्कित मूल्य बराबर रु X है। यो चाहिँ हामीले मान्यो है। अब यहाँ हामीलाई के दिएको छ? छुट रकम है। छुट रकम भनेको के हो त? हामीले यहाँ चाहिँ के गर्नु खोजेको भन्दाखेरि हामीले के अरे अङ्कित मूल्य निकाल्न खोजेको है। छुट रकम दिएको छ। यहाँबाट हामी अङ्कित मूल्य निकाल्न सक्छौँ है। छुट रकम भनेको एमपी, हामी मार्क्ड प्राइस भन्छौँ है। एमपी यो भनेको अङ्कित मूल्यको कतिको छुट कति दिएको छ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ 25% है त। एमपी को 25%। हामीले अङ्कित मूल्य कति मानेका छौँ? यहाँ X मानेका छौँ है। यो भनेको कति भयो त? X को 25%। यो भनेको छुट रकम चाहिँ फेरि हामीले यहाँ दिएको छ नि, छुट रकम यहाँ लेखिदिँदा हुन्छ। छुट रकम दिएको कुरा सबै लेख्नुपर्छ है हामीले। छुट रकम चाहिँ हामीले रु 2000 यहाँ लेखिदिँदा हुन्छ। यो भनेको रु 2000 बराबर X को 25% भनेको 25/100। 25 एकाउन्न 25 चाको 100 हुन्छ। यता योले तल माथि हामीले भाग गरेको है। यो कुरा तपाईहरुले अब रु 2000 बराबर कति छ? X का मुनि 4। यो 1 ले X लाई मल्टिप्लाई गर्दा 25 काट्यो है। 25 हामीले काट्यौं। 25 ले 25 लाई डिभाइड गरेको र 25 के रे 100 लाई 25 ले डिभाइड गरेको। यो भनेको 1 का मुनि 4 आको। 1 लाई X ले मल्टिप्लाई गर्दा कति हुन्छ त? X नै हुन्छ र 4 जस्ताको तस्तै। अब हामी यहाँ के गर्छौं त? क्रस मल्टिप्लाई गर्छौं। क्रस मल्टिप्लाई भनेको तपाईहरुको यताको योले यतातिर यसको तलतिर हरमा जे हुन्छ यसलाई
मल्टिप्लाई गर्छ है, यसले यताको हरलाई मल्टिप्लाई गर्छ, यसरी क्रस हुन्छ, यसलाई यसरी मल्टिप्लाई हुन्छ है। अब यहाँ 2000 को तल केही छैन, 1 राख्दाखेरि पनि यो 2000 नै अथवा 2000 नै हो है, यसरी बुझौँ। अब एक्सले 1 लाई मल्टिप्लाई गर्दा एक्स नै भयो, इक्वल टु 4 इन्टु 2000, यो भनेको कति भयो त, देयरफोर एक्स बराबर 8000। अंकित मूल्य कति रहेछ त, हामीले यहाँबाट अंकित मूल्य निकाल्यौं है। यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ होला, अहिलेसम्मको सबै कुरा बुझिसक्नु भएको छ। यहाँ क्रस मल्टिप्लाई पनि हामीले कसरी गर्यौं, यता यो 2000 को तल 1 कहाँबाट आयो भनेर भन्नु होला। यो राख्दा र नराख्दा केही फरक पर्दैन, 1 ले यसलाई डिभाइड गर्दाखेरि यति नै हुन्छ, यसलाई सजिलो होस्, तपाईलाई बुझ्न सजिलो होस् भनेर राखिदिएको, नत्र यसको तल 1 नै हो भनेर बुझ्दा भयो कि एक्चुअली यसलाई मल्टिप्लाई गर्छ र यता जेसुकै होस् यसरी क्रसमा हुन्छ। यताको यो अंशले यताको हरलाई र यताको अंशले यताको हरलाई मल्टिप्लाई गर्ने गर्दछ है त। यो कुरा तपाईहरुले बुझ्नु भयो होला। है त। अब हामी छुट रकम 2000 छ है। अब हामी छुट पछिको मूल्य निकाल्छौं, किनकि हामीलाई भ्याट लाग्ने भनेको छुट पछिको रकममा हो है। रु 8000 यो भनेको अंकित मूल्यमा हो नि त, यो अंकित मूल्य हो हामीले भनेको है। अंकित मूल्यमा हो नि त छुट पाइने भनेको 2000 हामीलाई ले डिस्काउन्ट गरेको छ भने कति रह्यो त 6000। अब भ्याट रकम पत्ता लगाउँ। अब भ्याट रकम भनेको हाम्रो यो छुट पछिको रकम जुन छ त्यसमा चाहिँ हाम्रो भ्याट लाग्ने गर्दछ है त। भ्याट भनेको मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स भन्छ है त। रु 6000 को 13% अथवा 13%, यो भनेको 6000 मल्टिप्लाई बाइ 13/100 हुन्छ। यो भनेको कति भयो त, यो 2 शून्यले यताको 2 शून्य क्यान्सल गरो, अब बच्छ 1 ले त्यही 13 लाई डिभाइड गर्दा 13 नै हुन्छ। 60 मल्टिप्लाई बाइ 13 रु। अब यसलाई हामीले मल्टिप्लाई गर्दा कति हुन्छ त 780 हुन्छ सायद। एकैछिन है, यसलाई मल्टिप्लाई गरिहालौं। 60 इन्टु 13 गर्दा कति हुन्छ त 700 रु 780 नै हुन्छ। अब भ्याट सहितको विक्रय मूल्य कति हुन्छ त, भ्याट सहितको बिमु बराबर कति हुन्छ त, छुट पछिको रकम कति थियो 6000 प्लस यो भ्याट रकम भनेको 780, यो भनेको रु 6780। यो चाहिँ हाम्रो भ्याट सहितको विक्रय मूल्य अथवा वास्तविक मूल्य हुन्छ है त। यति हुन्छ, गर्नुपर्ने यति हो। यो क्वेशनमा भनेको यतिसम्म छ, यो हामीले गरौँ। अब अर्को भनेको हामीलाई के भनेको छ भने यस्तै खालको क्वेशन सोधेको छ 3 को बी मा। एउटा टेलिभिजन 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाएर बिक्री गरियो। यदि छुट रकम रु 1500 भए मूल्य अभिवृद्धि कर रकम कति होला। यसमा चाहिँ यति मात्रै गर्नुपर्छ है, यो तलको गर्नु परेन, यहाँसम्म मात्रै गर्नुपर्छ। मूल्य अभिवृद्धि कर निकाल्ने पहिला छुट रकम निकाल्ने है। छुट रकम हामीले कसरी निकाल्यौं त, यता
पहिला हामीले सेम यस्तै गरेर बनाउनु पर्छ। हाम्रो अङ्कित मूल्य पनि यसमा दिएको छैन। अङ्कित मूल्य निकाल्ने, यसलाई एक्स मानेर जे मान्दा नि भयो, तर एक्स मान्दा हाम्रो धेरै युज भइरहेको अथवा प्रयोग भइरहेको एक्स नै छ। एक्स मानेर एमपीको यहाँ कति भनेको छ, 20% भनेको छ। 20% गर्ने छुट रकम हामीलाई 1500 दिएको छ। यहाँ 1500 हुन्छ, यता एक्सको 20% हुन्छ। 1500 बराबर एक्सको 20% निकाल्ने, यसरी एक्स आउँछ। एक्स भनेको अङ्कित मूल्य आउँछ र छुट पछिको रकम भनेपछि तपाईँहरूको अङ्कित मूल्य माइनस हामीलाई छुट 1500 दिएको छ। अङ्कित मूल्य कति आउँछ, त्यस माइनस यो गर्दाखेरि अङ्कित मूल्य पछिको आउँछ। र भ्याट रकम भनेको अब यो जुन छुट पछिको यो रकम आएको छ त्यसको 13% हुन्छ। त्यो भनेको यतिसम्म हामीले गर्नुपर्छ है त। यो कुरा तपाईँहरूले यदि आएन भने फेरि म गरिदिन्छु, तपाईँहरूले कोसिस चाहिँ गर्नुपर्छ है त। यो तपाईँहरूले नै गर्नुपर्छ, म गर्दिनँ। यदि आएन भने तपाईँहरूले कमेन्ट गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। मलाई यो क्वेसन आएन, फेरि गरिदिनु पर्यो, अथवा यही क्वेसन पनि तपाईँहरूले बुझ्नु भएको छैन भने मलाई मजाले तपाईँहरूले फोन गरेर अथवा हामीलाई यो कमेन्टमा तपाईँहरूले मैले बुझेन फेरि गरिदिनु पर्यो भन्नु होला। हामी फेरि गरिदिन्छौँ। तपाईँहरूले के बुझेन त्यो चाहिँ उल्लेख गरिदिनु होला है त। अब हामी अर्को क्वेसन बनाउँछौँ। अर्को एउटा अलि फरक, यसमा 3 नम्बरकै सी नम्बर दिएको छ। त्यति फरक त होइन, अलिकति फरक छ। यो पनि म गरिदिइहाल्छु है त। एउटा पसलेले रु 60,000 अथवा 60,000 अङ्कित मूल्य भएको वस्तुमा 15% छुट दिएर मूल्य अभिवृद्धि कर लगाएर रु 57,630 मा बिक्री गर्यो भने मूल्य अभिवृद्धि करको दर कति होला? मूल्य अभिवृद्धि करको दर कति होला पत्ता लगाउनुस् भन्छ है। अब यसलाई पनि हामी सल्भ गर्छौं है त। अब के रे झ्याउ नमान्नु होला है, पढ्दाखेरि एकदम ध्यान दिनुपर्छ। पढ्न अलिकति गाह्रै हुन्छ। तपाईहरुले अलिकति कुनै बेला तपाईहरुलाई अप्ठ्यारो नै भयो भने एकछिन पज गरेर तपाईहरु आफ्नो रिफ्रेशमेन्टको लागि यताउति डुलेर आएर अनि पढ्दा हुन्छ है। यसमा त पज गर्न मिलिहाल्छ नि, रोकेर एकछिन पछि फेरि सुरु गर्ने। एकचोटी आएन, दुईचोटी, तीनचोटी, चारचोटी जति सकिन्छ। यो नआउँदासम्म चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो है।
हामीले तपाईहरुको लागि यति मेहनत गरिराखेका छौं, तपाईहरुले पनि मेहनत गर्नु पर्यो। तपाईहरुमा केही नभए नि धेरै चेन्जेस आउन सक्छ, परिवर्तन आउन सक्छ यो क्लासहरुले तपाईहरुलाई भनेर हामीले मेहनत गरिराखेका छौं है। तपाईहरुलाई जस्तो सुकै समस्या तपाईहरुले जति पटक भन्नुहुन्छ हामी त्यति पटक तपाईहरुलाई नबुझुन्जेलसम्म फेरि गराउन तयार छौं है। तपाईहरुले एकदम मेहनत गरिदिनु होला, हामी पनि एकदम मेहनत गरिराखेका छौं तपाईहरुको लागि। अब यहाँ के दिएको छ त्यो लेख्छौं हामी। यहाँ अंकित मूल्य यहाँ दिएको छ, लेखौं है। अंकित मूल्यलाई हामी मार्क्ड प्राइस पनि भन्छौं है। यो बराबर कति हुन्छ, रु 60,000 अनि छुट प्रतिशत कति छ त, छुट प्रतिशत हामीलाई कति दिएको छ, 15%। मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य कति छ, मूल्य एकैछिन है, अलिकति मिस्टेक भइरहेको हुन्छ यसमा, तपाईहरु अप्ठ्यारो नमान्नु होला। मूल्य अभिवृद्धि कर सहितको बिमो बराबर कति छ त, 57,630। अब हामी यसमा के निकाल्छौं भन्दाखेरि छुट रकम हामीले निकाल्नु पर्यो, छुट रकम है त। छुट रकम कतिको हुन्छ त, यो अंकित मूल्यको 15% हुन्छ है। जति दिएको छ यहाँ छुट प्रतिशत भनेर दिएको हुन्छ, त्यो कति दिएको छ त्यही अनुसार हुन्छ है त। अब अंकित मूल्य कति छ, रु 60,000 अथवा 60,000 को 15%, यो भनेको कति हो त, रु 60,000 इन्टु 15 का मुनि 100, यो भनेको कति हो, 2 शून्यले 2 शून्य। यो त तपाईहरुलाई आउँछ होला है, तलको शून्यले माथिको शून्य जतिवटा शून्य तल छ त्यसले माथिको शून्यलाई काट्छ, त्यो भनेको बराबर हुन्छ भन्न खोजेको है। यसले डिभाइड गर्दाखेरि जस्तै यो भनेको 100 जस्तै हो नि त, दुईटा शून्य यता दुईटा शून्य सहितको 100 छ, यसले यसलाई काट्छ अनि 1 बच्छ, 1 ले 15 लाई डिभाइड गर्दा अथवा जति सुकैले डिभाइड गर्दा त्यति नै हुन्छ है त। रु 600 इन्टु कति हुन्छ त, 15 छक्का कति हुन्छ, 90, 2 शून्य जस्ताको जस्तै रु 9,000 हुन्छ। अब हामीले के लेख्नु पर्यो भन्दा यता चाहिँ हाम्रो भ्याट लाग्ने रकम भनेको छुट पछिको रकम हो है। अब यसमा हामी के लेख्छौं भने छुट पछिको रकम, छुट पछिको रकम अथवा भ्याट लाग्ने रकम भन्दा नि हुन्छ। यो तपाईहरुले बुझ्नु होला है, यहाँ लेख्न अलिकति ठाउँ भएन। छुट पछिको रकम भनेको 60,000 माइनस 9,000
60,000 हाम्रो अंकित मूल्य थियो, त्यस छुट हामीलाई कति दियो, 9,000 छुट दियो। त्यसपछि कति हुन्छ त, रु 51,000 है त। यो भयो हाम्रो छुट पछिको रकम। यो भनेको भ्याट लाग्ने रकम। यसलाई चाहिँ हामी भ्याट लाग्ने रकम पनि भन्न सक्छौं है। यो अब यसमा चाहिँ हामीले के गर्न सक्छौं भन्दा हामीले निकाल्नु पर्ने त भ्याट प्रतिशत हो नि त, कति प्रतिशत भ्याट लाग्यो भनेर। अब हामीलाई भ्याट सहितको रकम दिएको छ नि त। भ्याट सहितको रकम कति दिएको छ, 57,630 चाहिँ हामीलाई भ्याट सहितको रकम अथवा विक्रय मूल्य दिएको छ। भ्याट कतिमा लागेर त्यो 57 भएको हो त, यो 51 जुन हाम्रो 51,000 छ नि, यो यसमा भ्याट लागेर 57 भएको हो है। अब हामीलाई भ्याट रकम निकाल्नु छ। अब के गरौँ, भ्याट रकम। भ्याट रकम भनेको कसरी निकाल्ने त, भ्याट सहितको विक्रय मूल्य, विमु विक्रय मूल्य माइनस के हुन्छ त, यो भ्याट लाग्ने रकम अथवा छुट पछिको रकम। छुट पछिको रकम। यो 51,000 मा भ्याट लागेर 57 भएको है, यसरी बुझ्नु होला। यसमा चाहिँ अब कति छ त हाम्रो, रु 57,630 माइनस कति छ त, 51,000। यो भनेको कति हो, अब योबाट यो घटाउँदा हाम्रो 6,630 हुन्छ है त, रु 6,630। यो भनेको हाम्रो भ्याट रकम हो। भ्याट हामीलाई कति लाग्यो त, 6,630 है। यहाँनिर तपाईहरु कन्फ्युज नहुनु होला, यो 51 कहाँबाट आयो अनि यो यताबाट किन घटायो भने भ्याट रकम निकाल्दाखेरि भ्याट सहितको विक्रय मूल्यबाट भ्याट रकम के अरे भ्याट लाग्ने रकम घटाउँदाखेरि भ्याट रकम आउँछ नि त, त्यो हो है त। अब हामीले के भनेको छ, भ्याट प्रतिशत निकाल्नु पर्ने छ। भ्याट प्रतिशत भ्याट प्रतिशत बराबर के हुन्छ त, भ्याट रकमका मुनि भ्याट रकमका मुनि के हुन्छ त, भ्याट लाग्ने रकम। इन्टु 100। भ्याट लाग्ने रकम हाम्रो कति थियो, 51,000 है। यो भनेको कति हो, भ्याट रकम 6,630 का मुनि 51,000 इन्टु 100। यो भनेको 2 शून्यले 2 शून्य क्यान्सल भयो। अब 6,630 का मुनि के हुन्छ, 510। यो भनेको कति आउँछ, यो प्रतिशतमा आउँछ है। यो 100% अथवा यो प्रतिशत लेख्दा पनि हुन्छ, लास्टमा लेख्दा नि भयो। अब 6,630 डिवाइडेड बाई 510 बराबर कति भयो त, 13%। कति पर्सेन्ट हामीलाई कर लागेको रहेछ त, अथवा भ्याट लागेको रहेछ त, 13%।
यो क्वेसन पनि बुझ्यौँ है। यसमा पनि केही कन्फ्युजन तपाईँहरूलाई केही नबुझिएको छ भने मजाले हामीलाई कमेन्टमा अथवा फोन गरेर भनिदिनु होला है त। हामी तपाईँहरूलाई एकदमै बुझाउने कोसिस गर्नेछौँ। अब अर्को क्वेसन पनि यस्तै सोधेको छ यसमा है। 3 को डीमा अङ्कित मूल्य रु 64,000 भएको ल्यापटपमा 12% छुट दिएर केही प्रतिशत भ्याट जोड्दा रु 63,641.50 तिर्नु पर्दछ भने भ्याट रकम र भ्याट प्रतिशत। अब भ्याट रकम पनि निकाल्नु पर्यो। भ्याट रकम यता हामीले निकालेका छौँ। भ्याट रकम कहाँ? यहाँ। भ्याट रकम कसरी निकाल्यौँ? सेम यसै गरी तपाईँहरूले यो क्वेसन गर्नु होला। तपाईँहरूले एकचोटि आएन, दुईचोटि आएन, तीनचोटि आएन, नआउँदासम्म तपाईँहरूले प्र्याक्टिस गर्नु अनि बुझिन्छ। सिधै हेर्दाखेरि बुझिन्न यो कुराहरू है। म्याथमेटिक्सहरू एकदमै प्र्याक्टिस गरिराख्नुपर्छ है। तपाईँहरूले एकदमै कोसिस गर्यो भने मात्रै न सफल भइन्छ। त्यो हेरेर मात्रै हुँदैन है त। अब यदि बुझिएन भने यो क्वेसन पनि म तपाईँहरूले भनेअनुसार गरिदिन्छु है त। यसमा पनि केही बुझिएको छैन भने तपाईँहरू मजाले कमेन्ट गर्नु होला। यो कुरा बुझिएन, यो अलिकति यसरी गरिदिनु पर्यो भनेर तपाईँहरूको सल्लाह सुझाव पनि हामी ग्रहण गर्छौँ है त। तपाईँहरूले तपाईँहरूको कसरी बुझ्नुहुन्छ त्यो हामीलाई दिनु होला है त। तपाईँहरूले भन्नु होला यसरी हामीले बुझिराखेका छैनौँ, यसरी गर्दै अलि सजिलो हुन्थ्यो भनेर तपाईँहरूले अलिकति कमेन्टहरू पनि गरिदिनु होला है त। अब अर्को एउटा क्वेसन छ। एउटा क्यालकुलेटरमा 20% छुट गरी 13% मूल्य अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम छुट पाएका होलान् पत्ता लगाउनु छ। अब यसमा हामीले छुट रकम पत्ता लगाउनु पर्ने छ। यो क्वेसन म गरिदिइहाल्छु है त। 3 को ई म एक एक किन छोडिरहेको छु भने तपाईँहरूले प्र्याक्टिस गर्न सजिलो होस् भनेर है। 3 को ई यो त प्र्याक्टिस नगरी त म्याथमेटिक्स आउँदैन, केही पनि आउँदैन भन्नेहरूले पनि प्र्याक्टिस गर्नु है। मलाई केही पनि आउँदैन भनेर त्यो छोड्यो भने त त्यो झन् गाह्रो हुन्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मजाले आउँछ तपाईँहरूलाई नि। एकचोटि आएन, दुईचोटि आएन, तपाईँ यत्तिकै गरिराख्नु आफै आउँछ। पछि बुझ्दै बुझ्दै जान्छ नि त, केही न केही कुरा बुझ्दै जान्छ। यत्तिकै भन्यो फेरि हावा तालमा चाहिँ गर्नु भएन। अलिकति त्यसमा दिमाग लगाएर कसरी भएको रहेछ, के कसरी गरेछ त्यो कुराहरू तपाईँले बुझ्दै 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 जानुहुन्छ र पछि लास्टमा दिमागमा आइहाल्छ क्या त्यो कुरा। गर्दै गर्दै जाँदाखेरि यस्तो भए रहेछ, एउटा क्वेसन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, जति सकिन्छ क्वेसनहरू गर्दै जानु मजाले आउँछ है त। तपाईँहरूले कोसिस गर्नै पर्छ, नत्र हुँदै हुँदैन। एउटा क्यालकुलेटरमा 20% छुट गरी 13% मूल्य अभिवृद्धि कर लगाउँदा क्रेताले रु 520 मूल्य अभिवृद्धि कर तिरेका रहेछन् भने कति रकम
पाएका होला। पत्ता लगाउनुहोस्। अब यो पनि हामी दिएको कुराहरू लेखेर सोलुसन। यो कुरा SOLUTION लाई मैले छोटोमा लेखेको है, SOL को माथि N, स्मल n। यहाँ दिएको छ के दिएको छ त, छुट भनेको छ, छुट प्रतिशत। छुट प्रतिशत कति छ त, 20%। त्यस्तै गरी मूल्य अभिवृद्धि ब्याट प्रतिशत, यसलाई चाहिँ छोटोमा हामी लेख्छौं ब्याट प्रतिशत। यो कति छ त, 13, सरी है त, कर लगाउँ। अनि ब्याट रकम कति छ त, ब्याट रकम पनि दिएको छ। ब्याट रकम बराबर कति छ, रु 520। हामीले पत्ता लगाउनु पर्ने कुरा छुट। अब यसमा पनि पहिला हामी अंकित मूल्य मानिहालौं। मानौं अंकित मूल्य बराबर रु कति त, X छ। अब हामीले के निकाल्छौं त, छुट रकम। यहाँबाट अंकित मूल्यमा हो नि त छुट मिल्ने त, छुट रकम बराबर MP, अथवा यसलाई हामी अंकित मूल्य भन्छौं है, मार्क्ड प्राइस। MP को कति प्रतिशत छुट भनेको छ, छुट प्रतिशत 20%। यो भनेको MP कति छ त हाम्रो, X मानेका छौं है। X को 20% भनेको कति त, 20 का मुनि 100। यो भनेको 20 ले काट्छ है यसलाई, 20 पंचे 100, 20 एकान 20, 1 का मुनि 5 हुन्छ। X ले 1 लाई मल्टिप्लाई गर्दा X का मुनि 5 भयो है। यो कुरा तपाईहरुले कहीं कन्फ्युज भयो भने गाह्रो हुन्छ। यो भनेको 1 का मुनि 5 हो है। अब X ले 1 लाई मल्टिप्लाई गर्दाखेरि यो X/5 नै हुन्छ। छुट रकम चाहिँ कति भयो त हाम्रो, X/5। अब भ्याट लाग्ने रकम पनि हामीले निकाल्नु पर्यो नि त। भ्याट लाग्ने रकम, भ्याट केमा लाग्छ, मैले अघिदेखि भनिरहेको छु। भ्याट लाग्ने भनेको हाम्रो छुट पछिको रकममा हो। छुट हामीलाई कति छ, X का मुनि 5 दिएको छ है, यो छुट रकम हो यो। अब अंकित मूल्य हामीले कति भनेका छौं, X भनेका छौं। अब X बाट X का मुनि 5 गरेर चाहिँ हामीले यो के आउँछ त, भ्याट लाग्ने रकम आउँछ है त। अब यहाँ यसको पहिला हामी एलसीएम अथवा लसअ निकाल्छौं। यो भनेको 5 आउँछ। अब यो यहाँ 1 हुन्छ, यो 1 ले 5 लाई डिवाइड गर्दा कति हुन्छ, 5 नै हुन्छ। 5 अनि जति यसले यसलाई डिवाइड गर्दा जति आउँछ त्यसले यसलाई मल्टिप्लाई हुन्छ, जुन माथि हुन्छ त्यसलाई मल्टिप्लाई हुन्छ। यो भनेको 5, 1 ले 5 लाई डिवाइड गर्दा कति हुन्छ, 5 नै हुन्छ र 5 ले यसलाई मल्टिप्लाई हुन्छ यो एलसीएम मा है, माइनस। अब 5 ले 5 लाई डिवाइड गर्दा कति हुन्छ, 1 हुन्छ। 1 ले x लाई मल्टिप्लाई गर्दा कति भयो, 1x अथवा x मात्रै भयो। यो भनेको 5x बाट 1x घट्दा कति भयो, 4x। यो 1x नै हो है, 1 लेख्न हुँदैन।
नलेख्दा नि हुन्छ भनेर हामीले नलेखेको। x मात्रै लेखौँ, 4x का मुनि 5। यो चाहिँ हाम्रो भेट लाग्ने रकम हो अथवा छुट पछिको रकम हो यो भनेको है। तपाईहरुले बुझ्ने कुरा यो हो। अब भेट रकम निकालौँ। भेट प्रतिशत त यता हामीलाई दिएको छ नि त, यो 13% भनेर। अब भेट रकम निकालौँ। भेट रकम बराबर कति हुन्छ त? यसको भेट लाग्ने रकमको 13%, 4x का मुनि 5 को 13%। यो भनेको कति हो त? 4x का मुनि 5 into 13/100। अब यसले कसले काट्छ भन्ने कुरा हो है। अब यो 4 ले यो 100 लाई काट्दा कति हुन्छ त? 4 एकान 4, 25 को 100 हुन्छ है। अथवा 13, फेरि 13 ले यसलाई13x का मुनि 5 ले 25 लाई गर्दा 25 5 125 हुन्छ। 13 भेट रकम कति भयो त? 13x का मुनि 125। अब यो हुँदाखेरि उसले भेट रकम कति तिरेको छ भने रु भेट रकम त उता तिरेको छ नि त। त्यही भएर हामीले यता अंकित मूल्य निकाल्नलाई यो गरेको। 520 त उसले भेट रकम तिरेको छ, रु 520। यो 2 हो है। अब फेरि यहाँनिर चाहिँ यहाँ क्रस मल्टिप्लाई किन भएर भनेर पनि सोच्नु होला। यहाँ त मल्टिप्लिकेसन हो, यो गुणन हो। यहाँ क्रस मल्टिप्लाई हुँदैन है। यहाँनिर जहाँ बराबर साइन हुन्छ बीचमा त्यतिखेर मात्रै क्रस मल्टिप्लाई। अब यहाँ क्रस मल्टिप्लाई हुन्छ। यसको मुनि के हुन्छ त? केही नहुँदा 1 मान्छौं र यसरी क्रस मल्टिप्लाई गर्छौं। यो भनेको और 13x ले 1 लाई मल्टिप्लाई गर्दा 13x नै हुन्छ। अब 520 ले 125 लाई मल्टिप्लाई गर्नु पर्यो। 520 मल्टिप्लाई बाइ 125 का मुनि, अहिले मुनि लेख्न मिलेन, यता हामीले उ गरेका छौं। अथवा अब x को भ्यालु निकाल्दा यो 13 कहाँ जान्छ त? यसको तल जान्छ। 520 ले 125 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? कति हुन्छ त? हामीले मल्टिप्लाई गर्छौं है त। 520 मल्टिप्लाई बाइ 125 कति हुन्छ त? 65,000, 65,000 का मुनि 13। अब यसलाई हामीले 13 ले भाग गर्दा कति आउँछ त? बराबर रु 5000, 53.60, 5000 आउँछ है त। यो भनेको हाम्रो अंकित मूल्य हो है। यहाँ हामीलाई के भन्यो, के सोधेको छ त? छुट रकम भनेको छ। छुट रकम हामीले अघि नै निकालिसकेका छौं, x का मुनि 5 भनेर है। उता कता छ हाम्रो? यता। यो छुट रकम यहाँ निकालेको छौं, x का मुनि 5। x को भ्यालु हामीले यहाँ निकाल्यौं र अब चाहिँ हामी छुट रकम अत भन्ने छुट रकम बराबर कति हुन्छ त? x का मुनि 5 भनेको छ। यो भनेको x भनेको कति छ त? 5000 का मुनि 5। यो कति आउँछ त? रु 5 ले 5000 लाई मल्टिप्लाई गर्दा रु 1000। 1000 into 5 गर्दा कति आउँछ? 5000। यो कुरा हामीले बुझ्यौं। यता x भनेको हामीले के मानेका थियौं? अंकित मूल्य है। अंकित मूल्य चाहिँ हाम्रो 5000 हो।
यसलाई हामी मार्क्ड प्राइस एमपी भनेर पनि भन्छौँ। अङ्कित मूल्य कति छ? रु 5000। यो कुरा भयो हाम्रो 3 को ई को क्वेसन। यसमा हामीले के गर्यौं भन्दा हामीलाई के निकाल भनेर भनेको थियो, कति रकम छुट पाएका होलान् भनेर भनेको थियो। हामीले के निकाल्यौं त, भ्याट लाग्ने रकम निकाल्यौं, भ्याट रकम निकाल्यौं, कति भ्याट लागेको थियो है। यहाँ क्रस मल्टिप्लाईको कुरा पनि तपाईहरुले बुझ्नुभयो कसरी गर्नु सकिन्छ। धेरैलाई आउँछ होला, थोरैलाई आउँदैन होला। अझै आएन भने फेरि म यसको पनि तपाईहरुलाई बुझाउने कोसिसको लागि, तपाईहरुको लागि, यदि तपाईहरुलाई बुझिएन भने तपाईहरुले भनिदिनु होला, म फेरि तपाईहरुलाई बुझाउने कोसिस गर्छु है त। जति सुकै होस्, जोसुकै, जति बेसिक लेभलमा आउँदैन त्यति हिसाबले तपाईहरुले भनिदिनु होला, हामी तपाईहरुलाई बुझाउने कोसिस गरौँ। जे आउँदैन त्यो भनिहाल्ने, अनि पो तपाईहरुलाई आउँछ। नभनेको कुरा आउँदैन भनेर बस्यो भने त आउँदैन नि, कोसिस गर्दै बस्ने हो। अनि नआउने कुरा केही पनि छैन, तपाईहरुले कोसिस गर्नु मात्रै पर्छ है। अब हामी एउटा अर्को क्वेसन गर्छौं। 4, क्वेसन नम्बर 4 को ए मा के भनेको छ त्यही अनुसार हामी एउटा क्वेसन अझै गर्छौं है त। यसमा 4 को ए मा के भनेको छ भने, एउटा डिलरले एकैछिन है, यसमा क्वेसन म लेखिहाल्छु अनि त्यसपछि यो क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि 4 को ए, एउटा डिलरले एउटा फोटोकपी मेसिनलाई रु 4,20,000 मा 13% है, यो अलिकति त 13% मूल्य अभिवृद्धि कर, मुअक भनेको चाहिँ मूल्य अभिवृद्धि कर हो है। मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा पसलेले उक्त मेसिनको ढुवानी खर्च रु 2500, स्थानीय कर रु 4000 र रु 20,000 नाफासहित फोटोकपी सेन्टरमा आपूर्ति गर्यो भने फोटोकपी सेन्टरले हालको दर रेटमा उक्त मेसिनको जम्मा कति रकम र मूल्य अभिवृद्धि कर तिर्नु पर्ला भन्छ है। अब हामी मूल्य अभिवृद्धि कर भनेको भ्याट रकम हो है। अब यसलाई हामी सल्भ गर्छौं है। सोलुसन के दिएको छ लेख्छौं है। यहाँ दिएको छ के दिएको छ त, मेसिनको मूल्य, रु 4,20,000 है त। मूल्य अभिवृद्धि कर मूल्य अभिवृद्धि कर कति छ त, 13%। अब यहाँ अब हामी के गर्छौं त, मूल्य अभिवृद्धि मुअक बाहेक, मूल्य अभिवृद्धि कर बाहेक
को मूल्य अभिवृद्धि कर बाहेक एकैछिन है मूल्य कति मानौं त हामी यहाँ दिएको छैन हामी x मानौं है मानौं x रु x त अब ब्याट रकम भनेको यसमा लाग्छ नि त x मा ब्याट बाहेकको अथवा मूल्य अभिवृद्धि कर बाहेक मूल्यमा चाहिँ हामी ब्याट लगाउँछौं है त यो भनेको x को 13% अथवा x गुणा 13 का मुनि 100 अब यसले गुणन गर्दा कति हुन्छ त 13x का मुनि x का मुनि 100 अब यो भयो हाम्रो ब्याट रकम अब हाम्रो यो टोटल रकम जुन छ नि हाम्रो 4,20,000 यसमा हाम्रो के जोडेर भएको हो त ब्याट बाहेकको रकम x प्लस ब्याट रकम जोडेर त्यो आएको है 4,20,000 यो ब्याट रकम कति छ त 13x का मुनि 100 बराबर 4,20,000 है त यो भनेको कति भयो त यसलाई मल्टिप्लाई गरौँ है 100x प्लस 13x का मुनि 100 बराबर 4,20,000 यो भनेको अथवा 113x 100x प्लस अब यसले 4,20,000 लाई गुणन 20,000 इन्टु 100 गर्दा दुईटा शून्य अझै थपिन्छ रो यति अथवा x बराबर कति हुन्छ त 4,00,000 अब त तपाईको 4,20,00,000 हुन्छ अगाडि 4,20,000 थियो 1 2 3 4 का मुनि 113 यो भनेको कति हो त अब यसलाई हामी भाग गर्छौं है त अब कति हुन्छ त ब्याट बाहेकको रकम चाहिँ हाम्रो 3,61,681.41 हुन्छ है रु यो ब्याट बाहेकको रकम हो यसमा 13% ब्याट लगाएर यति भएको है यो रकम भयो आउनु अब यता अरु केको अब उसको हाम्रो यो फोटोकपी सेन्टरले कति पे गर्यो भन्ने निकाल्नलाई ढुवानी खर्च कति दिएको छ त खुद्रा पसलले ढुवानी खर्च बराबर रु 2500 अनि स्थानीय कर
स्थानीय कर कति तिर्यो? रु 4000। र उसले नाफा कति राख्यो? रु 20,000। 20,000 उसले नाफा राख्यो भने अब जम्मा फोटोकपी मेसिनको मूल्य कति पर्यो त उसलाई? कति भयो त? 4,20,000 त उसैलाई पर्या थियो, त्यसमा यो जोड्ने 4 लाख प्लस 2500 प्लस 2500 प्लस 4000 प्लस 20,000, यो कति भयो त? 4,20,000 4,20,000 प्लस 2500 प्लस 4000 प्लस 20,000, 4,86,000 उसलाई चाहिँ कति पर्यो त टोटल? 4,46,500 उसलाई चाहिँ जम्मा यति पर्यो है त। यो कुरा हामीले अब उसले चाहिँ मूल्य अभिवृद्धि गर्छ कति तिर्नु पर्ला भन्ने कुरा चाहिँ हामीले 4,20,000 मा उसले खरिद गरेको रकममा चाहिँ हामीले यो एड गर्ने हो है त।